साथीहरु मैले आउँदा दिनहरुमा अपलोड गर्ने भिडियोहरु हजुरले तुरुन्त हेर्नको लागि यो सामान्य जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि हजुरले दायाँपट्टि एउटा घण्टीको चित्र पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ तुरुन्त हजुरले हेर्न सक्नुहुन्छ। नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको छु। तपाईहरु सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ भने इन्टरनेटको माध्यमबाट यो भिडियो हेर्नेहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, आजकलको जमाना फेसबुकको जमाना हो र यो जमानामा फेसबुक प्रयोग नगर्ने मान्छे एकदम विरलै मात्रामा होलान् र हाम्रो फेसबुकमा हजारौं संख्यामा साथीहरु हुन्छन् र ती साथीहरुलाई पनि विभिन्न वर्गमा राख्नका लागि फेसबुकले हामीलाई केही सुविधाहरु दिएको छ र ती सुविधाहरु मध्ये म आजको यो भिडियोमा हजुरलाई क्लोज्ड फ्रेन्ड र गुड फ्रेन्डको बारेमा भन्ने छु। आखिरमा यो के हो त क्लोज फ्रेन्ड र गुड फ्रेन्ड? सुन्दाखेरि उस्तै लाग्छ, तर यसमा केही भिन्नताहरु छन्। आजको यो भिडियोमा ती भिन्नताको बारेमा पनि जान्नेछौँ र क्लोज फ्रेन्ड र गुड फ्रेन्ड भनेको के हो भन्ने कुरामा पनि जान्नेछौँ। आउनु सुरु गरौँ आजको यो फेसबुकको भाषामा क्लोज फ्रेन्ड र गुड फ्रेन्ड भनेको के हो त। साथीहरु, म हजुरलाई फेसबुक भाषामा क्लोज फ्रेन्ड र गुड फ्रेन्डको बारेमा भन्नुभन्दा पहिला म हजुरलाई यो क्लोज फ्रेन्ड र गुड फ्रेन्ड कहाँ देख्न सकिन्छ भनेर म हजुरलाई एउटा नमुना भिडियो देखाउँछु। त्यसपछि म हजुरलाई यो फेसबुक भाषामा क्लोज फ्रेन्ड र गुड फ्रेन्डको बारेमा म हजुरलाई भन्नेछु। साथीहरु, हजुरले आफ्नो फेसबुकमा क्लोज फ्रेन्ड र गुड फ्रेन्ड हेर्नको लागि अथवा हजुरले आफ्नो फेसबुकमा भएको साथीहरुलाई क्लोज फ्रेन्ड र गुड फ्रेन्ड बनाउनको लागि हजुरले आफ्नो फेसबुक खोल्नुहोस्। त्यसपछि हजुरले आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस् र हजुरले यहाँ फ्रेन्ड्समा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले आफ्नो फेसबुकको साथीहरु देख्न सक्नुहुन्छ। हजुरले कुन साथीलाई क्लोज फ्रेन्ड गराउने हो अथवा हजुरले आफ्नो फेसबुकमा भएको क्लोज फ्रेन्ड र गुड फ्रेन्ड हेर्नको लागि कुनै पनि साथीलाई क्लिक गर्नुहोस् र यहाँ फ्रेन्ड्स छ त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ अनफलो, अनफ्रेन्ड, टेक अ ब्रेक, एडिट फ्रेन्ड लिस्ट। हजुरले एडिट फ्रेन्ड लिस्टमा क्लिक गर्नुहोस्। अब हेर्नु साथीहरु, हजुरले यहाँ क्लोज फ्रेन्ड गुड फ्रेन्ड देख्न सक्नुहुन्छ। यसरी हजुरले आफ्नो फेसबुकमा भएको साथीहरुलाई क्लोज फ्रेन्ड र गुड फ्रेन्ड बनाउन सक्नुहुन्छ र हजुरले आफ्नो फेसबुकमा क्लोज फ्रेन्ड र गुड फ्रेन्ड कहाँ छ भनेर अझसम्म जान्नु भएको छैन भने हजुरले अब थाहा पाउनु भयो। साथीहरु, हजुरले देखिहाल्नुभयो यो क्लोज फ्रेन्ड र गुड फ्रेन्ड कहाँ देख्न सकिन्छ भनेर। अब लागौँ यो क्लोज फ्रेन्ड र गुड फ्रेन्ड भनेको के हो त। साथीहरु, क्लोज फ्रेन्ड भनेको एउटा हजुरको साथीको एउटा यस्तो लिस्ट हो जुन कि हजुरले कुनै पनि साथीलाई एउटा क्लोज फ्रेन्डमा राख्नुभयो भने त्यो साथीले कुनै पनि कुरा फेसबुकमा अपडेट गरे भने हजुरले नोटिफिकेसन पाउन सक्नुहुन्छ र हजुरको जुन फेसबुकको होम फिड हुन्छ त्यसमा पहिलो चोटि नै हजुरले त्यो साथीको अपडेट पाउन सक्नुहुन्छ। जस्तो कि त्यो साथीले फेसबुक प्रोफाइल चेन्ज गर्यो अथवा कुनै पनि कुरा अपडेट गर्यो, कुनै पनि कुरा शेयर गर्यो भने हजुरले नोटिफिकेसन पाउन सक्नुहुन्छ र हजुरले हजुरको होम फिड हुन्छ त्यसमा हजुरले पहिलो नै हजुरले त्यो साथीको अपडेट देख्न सक्नुहुन्छ। र साथीहरु, फेसबुक भाषामा गुड फ्रेन्ड भनेको अथवा हजुरले आफ्नो फेसबुकका साथीहरुलाई जब गुड फ्रेन्डको लिस्टमा राख्नुहुन्छ, अघि मैले जुन क्लोज फ्रेन्डमा हुन्छ भने ती सबै कामहरुको एउटा काम बाहेक सबै यो गुड फ्रेन्डमा पनि हुन्छ। एउटा काम के हुँदैन भने हजुरले आफ्नो फेसबुकका साथीहरुलाई जब गुड फ्रेन्डको लिस्टमा राख्नुहुन्छ ती साथीहरुबाट कुनै पनि कुरा अपडेट भयो भने हजुरले नोटिफिकेसन पाउन सक्नुहुन्न। तर बाँकी सबै कुरा जुन अघि मैले भने कुनै पनि कुरा अपडेट गर्यो, चाहे त्यो फेसबुक प्रोफाइल हो, चाहे त्यो कुनै पनि कुरा शेयर होस् अथवा कुनै स्ट्याटस हो, कुनै पनि कुरा अपडेट गर्यो भने हजुरले आफ्नो फेसबुकको होम फिडमा पहिलो नै देख्न सक्नुहुन्छ तर नोटिफिकेसन भने पाउन सक्नुहुन्न। साथीहरु, यही थियो फेसबुकको भाषामा आफ्ना फेसबुकका साथीहरुलाई किन क्लोज फ्रेन्ड राख्ने अथवा गुड फ्रेन्ड राख्ने भनेर र क्लोज फ्रेन्ड राख्यो भने के फाइदा हुन्छ र गुड फ्रेन्ड राख्यो भने के फाइदा हुन्छ भनेर। साथीहरु, आशा छ अब हजुरले आफ्नो फेसबुकका साथीहरुलाई किन क्लोज फ्रेन्ड राख्ने र किन गुड फ्रेन्ड राख्ने र फेसबुकले पनि किन क्लोज फ्रेन्ड र गुड फ्रेन्डको सुविधा दिएको छ भनेर। साथीहरु, यही थियो फेसबुक भाषामा क्लोज्ड फ्रेन्ड र गुड फ्रेन्ड भनेको के हो र यसको के भिन्नता छ भनेर। हजुरले आफ्नो अमूल्य समय निकालेर यो भिडियो हेरिदिनु भएकोमा म हजुरलाई हृदयदेखि नै मुरी धन्यवाद दिन चाहन्छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो? हजुरलाई यो भिडियो मन पर्यो भने सदाको भिडियोहरुमा चाहिँ हजुरले लाइक गरेर जान चाहिँ नबिर्सनु होला। र साथीहरु, काम गर्दाखेरि कहीं न कहीं कमी कमजोरीहरु त रहेकै हुन्छ, त्यसैले यो भिडियोको बारेमा हजुरको कुनै पनि सुझाव सल्लाहहरु छन् भने मलाई कमेन्ट सेक्सनमा छोडेर जान चाहिँ नबिर्सनु होला। र हजुर यो सामान्य जानकारी युट्युब च्यानलमा घुम्दै फिर्दै आउनु भएको छ अथवा हजुर यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउनुहुन्छ भने हजुरले यो गोलो फोटोमा क्लिक गरेर च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ भने हजुरले यहाँ र यहाँ देखेका दुईटा भिडियो अझसम्म हजुरले हेर्नु भएको छैन भने त्यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै हजुरका जीवनका छाँडाहरू शुभ रहोस् भन्दै म यो भिडियोलाई यही बिट मान्न चाहन्छु। फेरि अर्को यस्तै जानकारीमूलक भिडियोमा हाम्रो भेट अवश्य हुनेछ। तबसम्मका लागि बिदा हुन्छु। हस्त। जय नेपाल।